हेलो साथीहरू, नमस्ते। सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। आज मैले साई पनिरको रेसिपी लिएर आएकी छु। यसको लागि सबभन्दा पहिला पनिर चाहिन्छ, त्यसपछि टमाटर, प्याज, लसुन, अदुवा, हरियो खुर्सानी, काजु, साही जिरा, धनिया र बटर चाहिन्छ। अब एउटा प्यान तताउने र त्यसमा मैले तोरीको तेल लिएको छु। हजुरहरूले घरमा जुन तेल खानुहुन्छ त्यही तेल युज गर्न सक्नुहुन्छ। त्यसपछि त्यसमा मैले साही जिरा राखिदिएँ। साही जिरा छिट्टै डढ्छ साथीहरू, त्यही भएर तुरुन्तै प्याज राखिसकेपछि यसलाई एकछिनसम्म पकाउनु पर्छ, प्याज नरम हुँदासम्म। अब यसमा लसुन र अदुवा राखेर हामी यसलाई एकछिन पकाउँछौँ। अनि म यसमा एउटा हरियो खुर्सानी राख्दैछु। यो हरियो खुर्सानी खासै पिरो छैन साथीहरू, साई पनिर त्यति पिरो हुँदैन। अनि त्यसपछि अलि धेरै काजु राखेर यसलाई पनि एकछिनसम्म भुट्ने। त्यसपछि म यसमा सुकमेल राख्दैछु। अब काटेर राखेको टमाटरलाई पनि राखेर एकछिनसम्म पकाउनु पर्छ। साथीहरू, यहाँ मैले 3टा ठुलो ठुलो टमाटरलाई काटेर लिएको छु। टमाटरलाई राम्रोसँग पकायो भने यसको ग्रेभी एकदमै राम्रो टेस्टी हुन्छ। अब यसमा स्वादअनुसार नुन राखिदिने, त्यसपछि हल्दी पाउडर पनि राखिदिने। अनि मैले रेड चिल्ली पाउडर लिएको छु, यो जस्ट कलरको लागि हो, यो त्यस्तो पिरो हुँदैन। त्यसपछि मैले यसमा राख्दैछु जिराको धुलो। अब यो सबै चिजलाई राम्रोसँग मिक्स गर्ने र टमाटर मजाले नगल्दासम्म पकाउनु पर्छ। अब म यसमा अलिकति फुड कलर पनि एड गर्दैछु। यसले हेल्थलाई असर गर्दैन, खानामा एकदमै राम्रो लुक्स ल्याउँछ। टमाटर राम्रोसँग गल्न लागिसकेको छ। अब मैले यसमा कसुरी मेथी राख्दैछु। कसुरी मेथीलाई पनि अब राम्रोसँग यसमा मिक्स गरिदिन्छु। अब हाम्रो यो टमाटर लगभग रेडी भइसकेको छ पाकेर। अब मैले यसमा माथिबाट धनिया राखेर यसको हिटलाई अफ गरिदिन्छु र यसलाई चिसो हुन राखिदिन्छु। साथीहरू, यसमा मैले थोरै चिनी पनि एड गरेको छु, किनभने साई पनिर हल्का गुलियो मिठो हुन्छ। टमाटर हल्का चिसो भइसकेको छ साथीहरू, अब यो पिस्नको लागि रेडी छ। अब हामी यसलाई एकदमै स्मुथ पेस्ट बनाएर रेडी गर्दैछौँ, टोमेटो प्युरी बनाउँदैछौँ। हेर्नुहोस् त साथीहरू, यो हामीले खोजे जस्तै राम्रो स्मुथ भएको छैन, यो अलिकति बाक्लो भएको छ। अब म यसमा अलिकति पानी थपेर स्मुथ पेस्ट बनाउँदैछु। साई पनिर बनाउँदा त्यसको ग्रेभी धेरै थिक हुनु पनि हुँदैन र साह्रै थिन हुनु पनि हुँदैन। यस, अब चाहिँ हामीले खोजे जस्तै स्मुथ भइसकेको छ हाम्रो। अब म एउटा कराईलाई तताएर त्यसमा थोरै बटर राखिदिन्छु। अहिले मैले अलि थोरै नै बटर राखेको छु, किनभने पछि राख्नुपर्छ भनेर। अब म त्यसमा ठुलो इलायचीको गेडालाई पुर्याउँदैछु। त्यसपछि थोरै प्याज काटेर पुर्याइदिन्छु। प्याजलाई हामीले गोल्डन ब्राउन हुँदासम्म भुट्नुपर्छ। प्याज राम्रोसँग भुटेन भने यसको काँचोपनले अलिकति स्वादलाई बिगाडिदिन्छ साथीहरू। प्याज गोल्डन ब्राउन भइसकेको छ। अब हामीले अघि पिसेर रेडी गरेको पनि राखिदिन्छौँ र यसलाई पनि राम्रोसँग चलाउनु पर्छ, नत्र तल पिँधमा लागेर डढ्छ। अघि पिसेको जारलाई पखालेर मैले थोरै पानी पनि राखिदिँदैछु। अब यसलाई राम्रोसँग चलाइराख्नुपर्छ, नत्र पिँधमा टाँसिन्छ। अब मैले यसमा अलिकति टोमेटो केचप पनि एड गरेछु। अब त्यसलाई पनि राम्रोसँग मिक्स गर्नुपर्छ। त्यसपछि मैले यसमा अलिकति पनिर मसला पनि राख्दैछु। त्यसलाई पनि राम्रोसँग मिक्स गरिदिन्छु। जब यो ग्रेभी राम्रोसँग पाक्छ त्यसपछि मैले यसमा पनिर एड गर्दैछु। साथीहरू, मैले पनिरलाई छुट्टा छुट्टै गरेर एड गरेको छु, नत्र एकैचोटि राख्यो भने टुट्छ, भाँचिन्छ भनेर।
यसरी सबै पनिर राखिसकेपछि अब यसलाई राम्रोसँग ग्रेभीमा मिक्स गर्नुपर्छ। अब लास्टमा मैले एकचोटि फेरि यसमा माथिबाट अलिकति कसुरी मेथीलाई क्रस गरेर राख्दैछु। साथीहरू, साही पनिरमा सबभन्दा मेन चिज भनेकै कसुरी मेथी हो। कसुरी मेथीले यसमा जान ल्याउने काम गर्छ। कसुरी मेथी राखिसकेपछि अब मैले यसलाई माथिबाट अलिकति क्रिम पनि राखिदिँदैछु। क्रिम हजुरहरूले आफ्नो स्वाद अनुसार जति राख्न पनि सक्नुहुन्छ। अब यो क्रिमलाई पनि म यसमा राम्रोसँग मिक्स गरिदिन्छु। अब हाम्रो साही पनिर रेडी भइसकेको छ। अब यसमा एउटा मेन चिज बटर जाँदैछ साथीहरू। अब बटरलाई राखेर एकचोटि चलाइदिएपछि मैले यसको हिट पनि बन्द गरिदिन्छु। अब हाम्रो साही पनिर बनेर रेडी भयो। साही पनिर बनेर रेडी भइसकेको छ। अब तातै एउटा बाउलमा सर्भ गर्दैछु र अब मैले यसमा अझै मिठो स्वाद ल्याउनको लागि माथिबाट फेरि पनि अलिकति क्रिम राख्दैछु। ल साथीहरू, मेरो साही पनिर नानसँग खानलाई रेडी भइसकेको छ। हजुरहरूले केसँग खाने त्यो त हजुरहरूको विचार हो। अब हजुरहरूले कहिले ट्राई गर्ने साथीहरू? एकचोटि साही पनिर बनाएर अवश्य ट्राई गर्नुहोला साथीहरू। त्यसपछि त ट्राई गर्नुहोस् भन्नै पर्दैन, त्यसपछि हजुरहरूलाई यसैको बानी लाग्छ। अनि मेरो रेसिपी कस्तो लाग्यो कमेन्ट चाहिँ अवश्य गर्नुहोला साथीहरू। अनि अझै मिठो मिठो परिकारहरूको लागि मेरो यो च्यानललाई लाइक र सब्सक्राइब गर्न पनि नभुल्नुहोला साथीहरू। हस् त, धन्यवाद, बाई।